নিউজ 24। মাননীয় ডেপুটি স্পিকার এবং এলাকার বিধায়ক শ্রীমতী রাজকুমারী থাপা ব্লুমিং ইয়াংগাংয়ে সকলকে আন্তরিকভাবে স্বাগত জানাচ্ছেন। খোলা বাহুতে তিনি ইয়াংগাংয়ের জনগণ এবং সমগ্র সিকিমি পরিবারকে একত্রিত হয়ে ইয়াংগাংয়ের চেতনা, সৌন্দর্য এবং সম্ভাবনা প্রদর্শনকারী এই প্রাণবন্ত উৎসব উদযাপনের জন্য আমন্ত্রণ জানান। ব্লুমিং ইয়াংগাং কেবল একটি অনুষ্ঠানের চেয়েও বেশ কিছু, এটি একটি আমাদের গন্তব্যকে উন্নীত করার, নতুন সুযোগ তৈরি করার এবং আমাদের স্থানীয় সম্প্রদায়কে ক্ষমতায়নের একটি আন্দোলন। আসুন ঐক্যবদ্ধ হই, অংশগ্রহণ করি এবং ইয়াংগাংকে আগের চেয়ে আরো উজ্জ্বল করে তুলি। একসাথে আসুন প্রস্ফুটিত হই এবং একসঙ্গে আসুन বৃদ্ধি পাই। मनोरञ्जनको निम्ति साङ्गीतिक कार्यक्रम हाम्रै आफ्नै कलाकारहरूद्वारा त्यो पनि सम्पन्न हुनेछ। त्यसकारण विशेष गरेर यो ब्लुमिङ याङ्गाङ गर्नुको मुख्य उद्देश्य यहाँ राख्नु पर्दाखेरि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले सिक्किमे युवाहरूलाई आत्मनिर्भर बन्नको निम्ति है, भविष्यमा अगाडि बढ्नको निम्ति पुष्प खेती पनि महत्त्वपूर्ण एउटा विषय हो र यसमा पनि धेरै ठुलो अवसर छ भनेर उहाँले सदैव सहयोग गर्दै आउनु भएको छ। उहाँले प्रेरणा दिनु भएको छ र उहाँले सिक्किमे युवाहरूलाई आत्मनिर्भर युवा बनाउने उहाँको मुख्य उद्देश्य रहेको छ। त्यसकारणले गर्दा हामीले पनि सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ लक्ष्य र उद्देश्य छ है, त्यसलाई पुरा गर्नको निम्ति आफ्नो पक्षबाट जिम्मेवारी निभाउनको निम्ति यो कार्यक्रम गरेका छौँ। जुन चाहिँ ब्लुमिङ याङ्गाङ फुलको बिक्री अनि प्रदर्शनी सम्पन्न भइरहेछ, त्यसमा तपाईँहरूको पनि उपस्थिति भएर तपाईँले शारीरिक है र मानसिक एउटा सहयोग गरिदिने, उत्साह दिने हाम्रो युवाहरूलाई त्यही दिशामा, त्यही क्षेत्रमा नै उहाँहरूलाई अगाडि बढाउन हामीले जोस पनि प्रदान गरौँ, प्रेरणा प्रदान गरौँ भनेर यहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यो सँगसँगै यहाँनिर आरडिडी डिपार्टमेन्ट अन्तर्गत सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ एउटा दिशानिर्देश, उहाँले एउटा भिजन दिनुभएको छ, दिदी बहिनीको खाजा घर भनेर, जो एसएचजीको हाम्रो आमा दिदी बहिनीले सञ्चालन गर्नुहुन्छ। याङमा र 27 र 28मा पनि उहाँहरूले दिदी बहिनीको खाजा घर त्यहाँनिर राख्नुहुनेछ, जसमा उहाँहरूले एकदमै फ्रेस तातो उहाँहरूले त्यहीँनिर स्टलमै उहाँहरूले सेलरोटी, कोदोको मोमोहरू बनाएर पनि उहाँहरूले सेल गर्नुहुन्छ। त्यस पनि तपाईँले चाख्न, टेस्ट गर्न सक्नुहुनेछ। र साथसाथै सम्माननीय मुख्यमन्त्री महोदयलाई यो भिजनको निम्ति सम्पूर्ण जनताको पक्षबाट, धेरै शिक्षित युवाहरूको पक्षबाट धेरै धेरै धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र माननीय मन्त्री महोदय उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।